हरे कृष्ण। सो आज म तपाईहरुलाई प्रभुपादजीको एउटा पास्ट टाइम सुनाउन चाहदैछु, जहाँ चाहिँ एकजना भक्तले, जो दारी जुङ्गा कपाल पालेका भक्तले प्रभुपादजीलाई बताउनुहुन्छ कि प्रभुपाद, कृष्णको पनि कपाल थियो, बलरामको पनि कपाल थियो, हामी चाहिँ कपाल किन पालन नहुने भनेर चाहिँ सोध्नुहुन्छ। प्रभुपादजीले बताउनुहुन्छ कि ए त्यस्तो के तिमीले मैले कपाल पालेको देखेका छौ भन्नुहुन्छ। भक्तले भन्नुहुन्छ छैन प्रभुपाद भन्नुहुन्छ। फलो गुरु, फलो गुरु, यु शुड फलो योर गुरु, डु नट इमिटेट कृष्ण। कृष्णको चाहिँ हामीले अनुकरण गर्ने होइन, हामीले गुरुको अनुसरण गर्ने हो भनेर प्रभुपादजीले बताउनुहुन्छ। सो यहाँबाट पनि हामीले के शिक्षा लिन सक्छौँ भन्दाखेरि हामीले जहाँ पनि हाम्रो चाहिँ आफूलाई जता सहज हुन्छ, जस्तो आफ्नो स्वभाव हुन्छ त्यही अनुसारको चाहिँ भइदियो हुन्थ्यो भन्ने लाग्छ हैन। तर भक्ति जीवनमा चाहिँ यो मेरो लागि पनि हो कि हामी चाहिँ सरसफाई गर्नुपर्छ र यसमा चाहिँ हाम्रा धेरै कमी कमजोरी पनि हुन्छन् र यी कमी कमजोरीहरूलाई हामीले सुधार्नु पनि पर्छ। र सँगसँगै हामी यदि कुनै कार्य, कुनै चाहिँ हाम्रो जागिर छ, व्यवसाय छ अथवा त्यस्तै छ भने चाहिँ हामीले कपाल सानो बनाउन सक्छौँ। नभए अन्य अवस्थामा चाहिँ हामी सेभ्ड भएकै, क्लिन भएर बसेकै राम्रो हुन्छ भनेर प्रभुपादजीले बताउनुहुन्छ। सो यो त थियो श्रील प्रभुपादजीको एउटा पास्ट टाइम। र अर्को पनि एउटा पास्ट टाइम छ क्लिनिनेससँग सम्बन्धित। एकचोटि चाहिँ कृष्ण बलराम मन्दिरमा जब श्रील प्रभुपादजी आउनुहुन्छ, अल्टरबाट यस्तै चाहिँ तपाईँको धुलो लिएर तपाईँको चाहिँ त्यो उहाँले चाहिँ पुजारीलाई भन्नुहुन्छ यो के हो भनेर भन्नुहुन्छ। त्यस पछाडि पुजारी पनि त्यस्तै यसो रमाइलो हुनुहुँदो रहेछ। पुजारीले भन्नुहुन्छ प्रभुपाद दिस इज अ ब्रजरज भन्नुहुन्छ। अनि प्रभुपादजीले भन्नुहुन्छ रास्कल दिस इज अ डर्ट, क्लिन इट भन्नुहुन्छ प्रभुपादजीले हैन। सो त्यही भएको कारणले गर्दाखेरि हामी जस्तो गुणमा छौँ त्यही अनुसारको चाहिँ हामीले फोहोर देखिरहेका हुन्छौँ। हामी तमो गुणमा छौँ भने हामीलाई केही फोहोर जस्तै लाग्दैन, हामी सतो गुणमा छौँ भने हामीलाई त्यो फोहोर हामीले देखेकै हुन्छौँ, किनभने एकदमै शुद्ध क्लिन हामीलाई चाहिने हुन्छ। सो जसको कारणले गर्दाखेरि चाहिँ यो पास्ट टाइमबाट मैले पनि आफूलाई एउटा चाहिँ यो कुरा सिक्ने अवसर पाएँ र यसमा वर्कआउट गरिरहेको छु। र हजुरहरूले पनि यसबाट चाहिँ केही न केही पक्कै पनि कुरा सन्देश लिनुभयो भन्ने, शिक्षा लिनुभयो भन्ने मैले अपेक्षा गरेको छु।